हेलो र नमस्ते, म प्रतिमा र आज मसँग छ रियलमीको यो लेटेस्ट 11 प्रो सिरिज र यी फोन्सहरू चाहिँ नेपालमा चाँडै नै लन्च हुँदैछन्। अस्ति एक हप्ता अगाडि मात्रै रियलमीले यो फोन्सहरू रियलमी 11 प्रो र रियलमी 11 प्रो प्लस इन्डियामा लन्च गरेको थियो र गुड थिङ इज कि निकै कम्पिटिटिभ प्राइसेसमा इन्डियामा लन्च भएको छ। रियलमी 11 प्रो प्लसको स्टार्टिङ प्राइस चाहिँ 28,000 रुपियाँबाट सुरु हुन्छ इन्डियामा भने रियलमी 11 प्रो प्लस स्टार्ट्स एट 25,000 रुपिस र नेपालको ट्रेन्ड हेर्ने हो भने चाहिँ इन्डियाको कम्पेरिजनमा प्राइस चाहिँ त्यही 8 देखि 10% बढी हुने मेरो अनुमान छ। सो 11 प्रो प्लस शुड स्टार्ट बिलो 50,000 र 11 प्रो चाहिँ बिलो 45,000 रुपिस हियर इन नेपाल। एनीवे लेट्स हेड अन टु दी अनबक्सिङ। अब अनबक्सिङ एक्सपिरियन्स चाहिँ यो दुवै फोनको उस्तै नै छ। सो रियलमी 11 प्रो प्लस मात्र अनबक्स गर्छु है म अहिले। बेसिकली यु गेट द फोन हियर, त्यसपछि क्लियर केस छ, सिम इजेक्टर टुल छ। डिफरेन्स भनेको चाहिँ चार्जर मात्र हो खासमा यो दुई फोन बिच। 11 प्रोमा चाहिँ 67 वाटको चार्जर आउँछ भने 11 प्रो प्लसमा चाहिँ 100 वाटको ग्यान चार्जर आउँछ। ओके, यो वर्ष चाहिँ रियलमीले दुवै प्रो र प्रो प्लसमा सिमिलर टाइपको स्पेक्स दिएको छ। पहिले चाहिँ प्रो र प्रो प्लस मोडल बिच धेरै नै फरक हुन्थ्यो, तर यो पालि चाहिँ दिज आर भेरी सिमिलर फोन्स एक्चुली। डिजाइन, पर्फर्मेन्स, ब्याट्री लाइफ चाहिँ अब यो दुवै फोन्सहरूको एकदमै नै सिमिलर छ। अब रियलमीले चाहिँ यो फोन्सहरूमा डिजाइनतिर बढी फोकस गरेको छ। यी दुवै फोनको डिजाइन चाहिँ एज यु क्यान सी लास्टै राम्रो छ। कलर अप्सन्स पनि निकै अट्र्याक्टिभ छ र पछाडिपट्टि चाहिँ यहाँ यु क्यान सी यो भिगन लेदर फिनिस पनि छ। अनि यु अल्सो गेट अ कर्भ डिजाइन र अगाडि डिस्प्लेको बेजल्सहरू पनि निकै सानो सानो अलमोस्ट नन एक्जिस्टेन्ट टाइपको नै छ। सो ओभरअलमा चाहिँ हातमा फिल र हेफ्ट अनिखेर सबै डिजाइन एस्पेक्ट चाहिँ यो दुवै फोनहरूको इट्स क्वाइट प्रिमियम। पर्फर्मेन्सको लागि पनि बोथ दिस फोन्स आर प्रिटी मच द सेम। मिडियाटेकको डायमेन्सिटी 7050 चिपसेट आउँछ यो दुवै फोनमा र अब डायमेन्सिटी 7050 चाहिँ एउटा एफिसियन्सी फोकस चिपसेट हो। सो बब्बाल गेमिङ चाहिँ तपाईँले यो फोन्सहरूबाट एक्सपेक्ट गर्न सक्नुहुन्न। बेसिकली डायमेन्सिटी 7050 भनेको चाहिँ पहिला रियलमी 10 प्रो प्लसमा भएको डायमेन्सिटी 1080 को रिब्रान्डेड चिपसेट हो। सो पहिला जस्तै पर्फर्मेन्स चाहिँ तपाईँले यहाँ एक्सपेक्ट गर्न सक्नुहुन्छ। गेमिङको कुरामा चाहिँ मैले अघि नै भने जस्तै डायमेन्सिटी 7050 इज जस्ट ओके। तपाईँले गेन्शिन इम्प्याक्ट जस्तो डिमान्डिङ गेम चाहिँ यहाँ जे होस् हाई सेटिङ्समा स्मुथली खेल्न सक्नुहुन्न, त्यही मिडियम सेटिङ्समा मात्रै चल्छ। पबजी, कल अफ ड्युटी चाहिँ मजाले धान्न सक्छ यो फोन्सहरूले। एनीवे यो दुवै फोनहरूको डिस्प्ले पनि बब्बाल नै छ। कर्भ त भइ नै हाल्यो। यहाँ चाहिँ हामीले राम्रो कलर रिप्रोडक्सन र कन्ट्रास्ट भएको 120 हर्ट्जको डिस्प्ले पाउँछौँ र भ्युइङ एक्सपिरियन्सको कुरा पनि मलाई केही पनि कम्प्लेन भएन। यहाँ HDR10 प्लस सपोर्टदेखि लिएर 2160 हर्ट्ज PWM डिमिङ सबै कुराहरू चाहिँ यहाँ तपाईँले पाउनुहुन्छ र दुवै फोनमा चाहिँ स्टेरियो स्पिकर्स पनि आउँछ अनि अडियो क्वालिटी चाहिँ मलाई जे होस् यो दुवै फोन्सहरूको राम्रो लागेको छ। ओके, सो यो दुवै फोनहरू बिच डिफरेन्स चाहिँ केमा छ त? क्यामेरा वाइज चाहिँ तपाईँले यो फोन्सहरूमा ठुलो भिन्नता पाउनुहुन्छ। एक्चुली सुरुमा त रियलमी 11 प्रो प्लसमा तपाईँले 200 मेगापिक्सलको क्यामेरा पाउनुहुन्छ भने रियलमी 11 प्रोमा चाहिँ 100 मेगापिक्सलको प्राइमेरी क्यामेरा छ। दुवैमा OIS चाहिँ छ र अर्को थाहा हुनुपर्ने कुरा चाहिँ रियलमी 11 प्रोमा अल्ट्रा वाइड एङ्गल क्यामेरा चाहिँ छैन, जुन डिसिजन चाहिँ मलाई निकै स्ट्रेन्ज लागेको छ। लाइकवाइज तपाईँले रियलमी 11 प्रो प्लसको क्यामेरामा चाहिँ धेरै फिचर्सहरू पनि पाउनुहुन्छ जुन चाहिँ रियलमी 11 प्रोमा छैन। जस्तै रियलमी 11 प्रो प्लसमा चाहिँ 4x जुम फिचर छ जसले चाहिँ लसलेस 4x जुम फोटोजहरू खिच्न सक्छ। साथै इभन रियलमी 11 प्रो प्लसको 200 मेगापिक्सलको क्यामेराबाट खिचेको फोटो चाहिँ रियलमी 11 प्रोको इमेजेस भन्दा अलि बेटर छ। भिडियोको कुरामा चाहिँ उस्तै नै छ यो दुवै फोन्सहरूको केपेबिलिटी। त्यही 4K 30 FPS सम्म म्याक्स खिच्न मिल्छ मेन क्यामेराबाट भने सेल्फी भिडियो चाहिँ 1080p 30 FPS सम्म मात्रै लिमिटेड छ। अब सफ्टवेयरको कुरामा चाहिँ रियलमी UI 4.0 आउँछ यो दुवै फोनहरूमा अन टप अफ एन्ड्रोइड 13। रियलमी UI चलाउन चाहिँ सिम्पल नै छ तर यहाँ ब्लोटवेयर चाहिँ टन्नै आउँछ। सो सुरुमै अनइन्स्टल गर्न मिल्ने सबैलाई अनइन्स्टल चाहिँ गरिहाल्नुपर्छ, अदरवाइज अननेसेसरी नोटिफिकेसन्सहरू आइरहन्छ। अपडेट्सको कुरामा चाहिँ यी दुवै फोनमा 2 वर्षको OS र 3 वर्षको सिक्योरिटी अपडेट्स तपाईँले पाउन सक्नुहुन्छ। अनि अर्को मैले फिल गरेको डिफरेन्स चाहिँ रियलमी 11 प्रोको ह्याप्टिक्स छ नि त्यो चाहिँ प्रो प्लस भन्दा अलि विक छ। प्रो प्लसमा चाहिँ तपाईँले एक्स एक्सिस भाइब्रेसन मोटर पाउनुहुन्छ भने प्रोमा चाहिँ त्यो मिसिङ रहेको छ। सो एभ्रीवान, द्याट इज अल फर दिस भिडियो। रियलमी 11 प्रो प्लस र रियलमी 11 प्रो नेपालमा चाँडै नै लन्च हुँदैछन् एन्ड दे आर क्वाइट गुड प्रडक्ट्स र आई होप कि रियलमीले चाहिँ प्राइसिङ पनि राम्रै राख्छ होला। मलाई चाहिँ पर्सनली रियलमी 11 प्रो प्लस बढी भ्याल्यु फर मनी लाग्यो विथ इट्स बेटर 200 मेगापिक्सल क्यामेरा, 4x जुम सपोर्ट, बेटर ह्याप्टिक्स, अल्ट्रा वाइड एङ्गल क्यामेरा इत्यादि हेर्ने हो भने
तर तपाईँको बजेट चाहिँ अलिक टाइट छ भने रियलमी 11 प्रो पनि राम्रै छ। डिजाइन हेर्दा उस्तै नै छ, सफ्टवेयर एक्सपिरियन्स पनि उस्तै पाउनुहुन्छ तपाईँहरूले। स्पिकर पनि जे होस् त्यस्तो डिफ्रेन्स छैन, 19-20 को फरक मात्रै होला।